नेपाली हामीले सोचेको भन्दा पनि ज्यादा सुन्दर छ भन्ने अनुभूति भयो। र यसमा प्रकृतिका विभिन्न ठाउँहरूमा पुगेर र त्यहाँका स्थानीय संस्कृतिहरूलाई नजिकबाट निहाल्दै आफ्नो क्यामेरामा फोटो कैद गरेर यो ठाउँसम्म ल्याउने सम्पूर्ण फोटो पत्रकार साथीहरूलाई म मन्त्रालयको तर्फबाट मेरो तर्फबाट सबैलाई हार्दिक धन्यवाद र बधाई भन्न चाहन्छु। हाम्रा विदेशमा रहेका विदेशीहरू मित्रहरू जो नेपाल घुम्न आउनुहुन्छ, यदि यो पुस्तक उहाँहरूले पल्टाउन पाउनुभयो भने उहाँहरूले कहाँ घुम्न जाने हो, घुम्न जाने ठाउँको रजाइ, घुम्न जाने ठाउँको छनौट सहज ढङ्गले उहाँहरूले गर्न सक्नुहुन्छ। त्यसैले यो नेपाल भ्रमण वर्षलाई सफल बनाउन यो पुस्तकले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ।